मित्रहरूमा जिकेआइक्यूको यो भिडियोमा तपाईँलाई स्वागत छ र आज लोकसेवाले तपाईँको राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक तथा स्वास्थ्य सेवाका 5औं तहको पदको आप्रह खुला र समावेशीको विज्ञापन गरेको छ प्रतियोगितात्मक परीक्षाको। सो निकै इम्पोर्टेन्ट हुनसक्छ तपाईँहरूको लागि। यदि तपाईँ स्पेसली यो तपाईँको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकतर्फ र स्वास्थ्य सेवाको 5औं तहको चाहिँ विज्ञापनको प्रतीक्षामा हुनुहुन्थ्यो भनेपछि धेरै भ्याकेन्सीहरू खुलेको छ र सबै ठाउँबाट खुलेको छ। तपाईँ पहिले जुन रूपमा खोल्थ्यो तपाईँको सबै ठाउँको होइन, लाइक प्रादेशिकको रूपमा लिन सक्छौँ यसलाई, जस्तो धनकुटा, पोखरा, काठमाडौँ, यसरी सुर्खेत। सो यो सबै ठाउँबाट खुलेको छ विज्ञापनहरू र स्पेसली हामी चाहिँ अब सबै ठाउँको चाहिँ भनौँ न स्पेसली बढी भ्याकेन्सी चाहिँ कुनतर्फ खोलेको छ र फर्म भर्ने डेडलाइन कहिलेसम्म छ भन्ने कुरा यो भिडियोमा चर्चा गर्छौँ। सो लास्टसम्म भिडियो हेर्न सक्नुहुन्छ र तपाईँ कुन ठाउँबाट एप्लाई गर्दा बेटर होला भन्ने त्यो तपाईँलाई एउटा आइडिया आउन सक्छ। अब हेरौँ, यो चाहिँ नासु लेभलको हो प्राविधिकतर्फको होइन, राजपत्र अनङ्कित प्रथम श्रेणी भनेको। र यो प्राविधिकतर्फ भनेको तपाईँको चाहिँ जस्तो अमिनको त्यो जस्तो सुब्बा लेभलकोमा चाहिँ तपाईँ अब सर्वेतर्फको सर्वेक्षक हुनसक्छ होइन, सब इन्जिनियरहरू हुनसक्छ होइन, जस्तो कम्प्युटर अपरेटरहरू हुनसक्छ होइन, स्वास्थ्य सेवा भनेपछि तपाईँको आचे हुनसक्छ, स्टाफ नर्स हुनसक्छ होइन। यो भ्याकेन्सीहरू हो होइन, नासु लेभलको भ्याकेन्सी, तर के त टेक्निकल एन्ड तपाईँको हेल्थ सर्भिसको। अब हामी हरेक ठाउँको हेर्छौँ होइन, जस्तो धनकुटा कार्यालयको चाहिँ लोकसेवाले चाहिँ गरेको विज्ञापन हेर्नु सुरुमा, यसमा तपाईँले हेर्न सक्नुहुन्छ धेरै ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी यो कम्प्युटर अपरेटर यो बीबीसीमा पर्छ होइन, 16वटा सिट छ खुलामा। त्यो पछि यो महिला, आदिवासी जनजाति, मधेसी सबै गरेर चाहिँ के छ अझै त्यो समावेशी समूहतर्फ पनि राम्रो सङ्ख्यामा छ। सो एउटा ठुलो भ्याकेन्सी केमा देख्न सक्छौँ हामी, कम्प्युटर अपरेटरमा देख्न सक्छौँ। यो सबै जोड्ने हो भने 21, 22, 23, 24, 25, 27वटा सिटहरू छ खुला र यो गरेर भनेपछि एउटा धनकुटाबाट मात्रै भन्ने हो भने इट्स अ गुड नम्बर। अब अरूतर्फ पनि हेर्न सक्छौँ हामी, सब इन्जिनियरतर्फ पनि खुलेको छ भ्याकेन्सी, यो जर्नल समूहमा पर्छ होइन, सिभिल क्याटेगोरीको चाहिँ टेक्निकलतर्फको भ्याकेन्सी हो होइन। यसमा चाहिँ एकदमै ठुलो त छैन होइन, बट इट्स ओके। यसमा पनि तपाईँ यो सब इन्जिनियर चाहिँ इन्जिनियरिङ हाइवेतर्फ चाहिँ 4वटा सिटहरू छ खुलामा र अरू रिजर्भेसन पनि छ, ठिकै छ। अनि यो सिनियर अपरेटर तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 2टा छ होइन। र सब इन्जिनियरतर्फ पनि सबै जोड्ने हो भने चाहिँ राम्रै सिटहरू छ, 1-2 यस्तो भए पनि, बट लर्ड्स अफ क्याटेगोरीहरू छ, समूहहरू बढी भएर चाहिँ मतलब यदि रिजर्भेसन पाउनुहुन्छ भने त इट्स अ गुड नम्बर। अब हामी चाहिँ ठुलो सङ्ख्या भएको अर्को हेरौँ, अपरेटरको भइसक्यो। अनि त्योपछि प्राविधिक सहायक प्रासमा पनि राम्रो छ हेर्नुहोस्, यो शिक्षा सेवातर्फ पर्छ होइन, जुन चाहिँ खुलातर्फ प्रास धनकुटाबाट 10वटा सिट छ, इट्स अ गुड नम्बर एज वेल। र सो हामी चाहिँ यसलाई चाहिँ एउटा राम्रो सङ्ख्या मान्न सक्छौँ। अनि यो स्वास्थ्यतर्फ चाहिँ मेडिकल रेकर्डर भन्ने पदमा खुलेको छ, यो 5औं तहको होइन। यसमा चाहिँ आप्रहतर्फ मात्रै छ, एउटा सिट मात्रै छ, खुलातर्फ छैन धनकुटाबाट। अब हामी यो कुल मिलाएर चाहिँ धनकुटाबाट के बुझौँ भनेपछि कम्प्युटर अपरेटरमा चाहिँ खुलातर्फ चाहिँ के छ त 16वटा सिटहरू छ र प्राविधिक सहायकमा चाहिँ शिक्षा सेवातर्फको प्रासमा चाहिँ के छ 10 सिटहरू छ खुलातर्फ। सो यो 2मा चाहिँ छ। अरू चाहिँ तपाईँको चाहिँ जो सब इन्जिनियर छ त्यसमा पनि सबै क्याटेगोरी जोड्ने हो भने राम्रो सिट छ। अब हामी जलेश्वरको हेरौँ, जलेश्वरको कुरा गर्ने हो भनेपछि कम्प्युटर अपरेटरमा खुलातर्फ 16 सिट छ। त्यो पछि अरू रिजर्भेसनहरू जोडेर यहाँ पनि राम्रो छ, महिलातर्फ 4, आदिवासीमा 3, मधेसीमा 3 होइन, दलितमा 1, अपाङ्गमा 1 र पिछेमा पनि एउटा छ यता। सो यता पनि यसमै बढी देखियो सङ्ख्या। अब हामी प्रासको हेर्न सक्नुहुन्छ, महिलामा एउटा छ यहाँ, यसको मतलब सायद खुलामा नहुन सक्छ। अब यता छ यसको भ्याकेन्सी बाँकी, हामी यतातिर जाउँ, यो साइडतिर जलेश्वरको कुरा भइराखेको छ। सायद यसको मतलब चाहिँ यो खको चाहिँ क्याटेगोरीमा थियो होइन, आई थिङ्क यसमा चाहिँ यति नै भ्याकेन्सीहरू छ यसको अर्थ चाहिँ। भनेपछि चाहिँ तपाईँको जलेश्वरमा चाहिँ के छ, कम्प्युटर अपरेटरमा छ ठुलो भ्याकेन्सी, प्रासमा पनि तपाईँको महिलातर्फ मात्रै छ एउटा सिट, खुलातर्फ छैन।
र अरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ भ्याकेन्सीहरू लाइक सब इन्जिनियरको पनि त्यति धेरै भ्याकेन्सीहरू यता छैन। सर्वेक्षकमा चाहिँ एउटा छ खुलातर्फ, कुल मिलाएर कम्प्युटर अपरेटरमा ठुलो भ्याकेन्सी छ। अब हामी यता जाउँ काठमाडौँको हेर्ने हो भनेपछि तपाईँ हेर्नुहोस् सब इन्जिनियरमा पनि धेरै छ होइन, इन्जिनियरिङ सेवातर्फको सब इन्जिनियर पदमा जो नासो लेभलको पद हो यसमा पनि धेरै छ। स्पेसली चाहिँ तपाईँको सिभिलतर्फ इरिगेसनतर्फ खुलामा 5वटा छ र त्यस्तै गरी हाइवेतर्फको चाहिँ सब इन्जिनियरमा के छ त 3टा छ खुलातर्फ नै। यो राम्रो सङ्ख्या देखियो। त्यस्तै गरी अब सर्वेक्षकमा पनि देखियो होइन, सर्वेक्षकमा हेर्न सक्नुहुन्छ यो नापीतर्फको 7वटा छ खुलामा, यो सर्वे उपसमूहमा पर्छ होइन। अब यो पछि हामी कम्प्युटर अपरेटरमै जाम, धेरै ठुलो सङ्ख्या छ, 46वटा छ खुलामा काठमाडौँबाट, धेरै ठुलो सङ्ख्या। महिलामा मात्रै रिजर्भेसन 12वटा सिट छ र आदिवासी जनजातिमै 10वटा छ होइन, मधेसीमा मात्रै तपाईँको 8वटा, दलितमा 4वटा, अपाङ्गमा 2, पिसीमा 1, धेरै ठुलो सङ्ख्याको देख्यौँ हामीले कम्प्युटर अपरेटर काठमाडौँबाट। सो यो तपाईँको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। र प्राविधिक सहायकतर्फ हेर्ने हो भनेपछि खुलामा 6वटा सिट छ। यो काठमाडौँ र अब धनकुटाको हेर्ने हो भने धेरै ठुलो भेरिएसन त देखिएन, एप्लिकेन्ट बढी हुन्छ यता होइन, स्टिल यसलाई ठिकै सङ्ख्या मान्न सकिन्छ, कन्सिडर गर्न सकिन्छ। अब यता प्रेस टेक्निसियनहरू यो सङ्घीय संसदमा मात्रै छ यो होइन, यो एउटा छ, एउटा सिट हो। अनि अरू पनि पदहरू यता देख्न सक्नुहुन्छ, टेक्निकल पदहरू छ डिफ्रेन्ट खालको। अब यो फेरि पार्लियामेन्टको चाहिँ फेडरल पार्लियामेन्टको चाहिँ कम्प्युटर अपरेटर यो छुट्टै मागेको छ, 6वटा सिट छ, यो पनि तपाईँले यहाँ पनि दिन सक्नुहुन्छ। सो यो चाहिँ संसद सेवाको भयो, यो माथिको कम्प्युटर अपरेटर चाहिँ निजामती सेवाको विविध समूहतर्फको भयो। कन्फ्युज नहुनु होला, यही विज्ञापनमा चाहिँ दुवै कुराहरू राखिएको छ लोकसेवाको यो विज्ञापनमा। तपाईँले विज्ञापन नम्बर हाल्दाखेरि यो अगाडि दिएको हुन्छ, यताबाट राख्नुपर्ने हुन्छ कता भर्ने, सो त्यही अनुसार। अब हामी पोखरा कार्यालयको हेरौँ। पोखराको कार्यालयमा पनि तपाईँको चाहिँ सब इन्जिनियरहरू पनि छ केही पदहरू सिभिलतर्फको। त्यो पछि हामी हेरौँ ठुलो सङ्ख्यामा भएको विज्ञापनलाई स्पेसली फोकस गरेर कम्प्युटर अपरेटर विविध समूहतर्फ चाहिँ यो खुलामा 10वटा छ, विविधतर्फ 3टा छ र आदिवासी जनजाति 2टा, मधेसी एउटा, दलिततर्फ एउटा गरेर चाहिँ राम्रै सङ्ख्यामा खुलेको छ यो। अब काठमाडौँको तुलनामा त कम छ, तर रिलेटिभली यहाँ चाहिँ एप्लिकेन्टहरू कम पनि हुने गर्छ अरू ठाउँ काठमाडौँको तुलनामा। सो यसलाई हामीले ठिकै सङ्ख्या मान्न सक्छौँ। अनि प्राविधिक सहायक शिक्षा सेवाको प्राविधिक सहायक पदमा चाहिँ खुलामा 2टा छ र मधेसी चाहिँ समावेशी समूहमै एउटा छ। पुस्तकालय सहायक भनेर एउटा पद खुलेको छ यो शिक्षातर्फको, यसमा चाहिँ एउटा महिलाको चाहिँ सिट छ। र हेल्थ असिस्टेन्ट पनि खुलेको छ, एउटा खुलामा एउटा मात्रै छ पोखराबाट। सो एचए चाहिँ एउटा छ। स्टाफ नर्स हेर्ने हो भने धेरै बढी छ फेरि यता हेर्नुहोस्, यो चाहिँ जनरल नर्सिङ समूहमा चाहिँ पर्छ, स्वास्थ्य सेवाको जनरल नर्सिङ चाहिँ समूह भनौँ, स्टाफ नर्स पद भयो। खुलामा 12 सिट छ, महिलाको 3टा छ, आदिवासी जनजातिमा 2टा, मधेसीको 3टा, दलितको एउटा, अपाङ्गको 1 गरेर यो रिजर्भेसन सबै जोडेर ठुलो सङ्ख्यामा देखियो पोखरामा चाहिँ के त स्टाफ नर्सतर्फ स्वास्थ्य सेवातर्फ पनि। सो यो मध्ये तपाईँलाई कुन छ आफ्नो चाहिँ भनौँ न एकाडेमिक ब्याकग्राउन्ड कता एप्लाई गर्न सकिन्छ, सो त्यो गर्न सक्नुहुन्छ। अब लोकसेवा कार्यालयको चाहिँ बुटबल कार्यालयको हेरौँ, लोकसेवाको बुटबलको, यसमा पनि सब इन्जिनियरतर्फ चाहिँ छ केही पदहरू र मौसम विज्ञान सहायक भनेर चाहिँ यो पनि छ, मेट्रोलोजीतिरको केही सिटहरू र सर्वेक्षकमा पनि छ खुल्लामा 2टा, अपाङ्गमा एउटा। प्राविधिक सहायक छ तपाईँको हेर्नुहोस् कृषि सेवातर्फको, बागवानीतर्फ महिला एउटा, मत्स्यतर्फ नि एउटा खुल्लामा र सानो सङ्ख्यामा छ यो अरू पदहरू चाहिँ। तर कम्प्युटर अपरेटर विविधतर्फ चाहिँ यो खुलामा 15वटा सिट छ र अरू रिजर्भेसनहरू पनि छ यसमा होइन, यो चाहिँ राम्रै सङ्ख्यामा देख्न सक्छौँ हामी। सो यो चाहिँ राम्रो नम्बर हो होइन। र प्राविधिक सहायक शिक्षातर्फ चाहिँ खुलामा 2टा सिटहरू छ। सो यो चाहिँ तपाईँको लागि उपयोगी हुनसक्छ। अब हामी चाहिँ जाउँ अगाडि जाउँ, अब हेरौँ
हामी फुटबलको सकिएको छ हैन। सो अब हामी सुर्खेततर्फ हेरौँ। सुर्खेतको हेर्न सक्छौँ। सुर्खेतमा चाहिँ तपाईको चाहिँ सब इन्जिनियरतर्फ चाहिँ केही सिटहरू छ हैन। कम्प्युटर अपरेटरतर्फ नै यता धेरै ठुलो सिटहरू देख्न सक्छौँ। खुलामा 9वटा, महिलामा 2टा, आदिवासीमा तपाईको 2टा, मधेसीतर्फ एउटा, दलिततर्फ एउटा, पिछेतर्फ पनि एउटा छ। सो यहाँ चाहिँ अलि ठुलो सङ्ख्याको सिट भनेको कम्प्युटर अपरेटरतर्फ छ र अरूतर्फ चाहिँ एउटा 2टा यस्तो किसिमको रहेको छ। अब दिपायलको हेर्ने हो भनेपछि अब सुर्खेतमा हेल्थ असिस्टेन्टमा छ हैन, खुलातर्फ एउटा छ हेल्थ असिस्टेन्ट, अथवा चाहिँ त्यो अर्को पनि छ, छकुस भनेको छ, यसको के होला एब्रिभेसन युज गरेको छ। दिपायलको हेर्ने हो भनेपछि दिपायल कार्यालयको कम्प्युटर अपरेटरमा निकै ठुलो सङ्ख्यामा छ। खुलामा 7वटा छ, महिलामा 2टा छ, आदिवासी जनजातिमा 2टा छ, मधेसीमा 2टा छ। प्राविधिक सहायकमा चाहिँ शिक्षा सेवातर्फको प्रासमा चाहिँ खुलातर्फ 2टा छ र मधेसी समावेशी समूहतर्फ एउटा छ। हेल्थ असिस्टेन्ट पनि आदिवासी जनजातितर्फ मात्रै चाहिँ एउटा छ। यसरी चाहिँ हामीले विज्ञापन देख्न सक्यौँ सबै ठाउँको। यो धनकुटादेखि दिपायलसम्मको हेर्यौँ। र अब यसको इक्जामको ड्यु डेटको कुरा गर्ने हो भनेपछि अब तपाईँको चाहिँ यो इक्जाम अब अन्तिम मिति भनेको चाहिँ यो 11-18सम्म छ यो, तर दोब्बर दस्तुर तिरेर चाहिँ 11-25सम्म छ, एक हप्ता बढी छ। सो फागुनको 18सम्म तपाईँले यो चाहिँ गर्न सक्नुहुन्छ र 18 वर्ष हुनुपर्छ तपाईँको यो अन्तिम डेडलाइनको दिनसम्म र 35 चाहिँ क्रस हुनु भएन। महिला र अपाङ्गको उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागरिकको भए नि भयो हैन। तर तपाईँ अलरेडी निजामतीमा हुनुहुन्छ भनेपछि उमेरको चाहिँ त्यो हदको कुरा भएन र तपाईँसँग चाहिँ सम्बन्धित कुराहरू त्यो एप्लाई गर्नको लागि कुन कुन विषयमा त्यो अनुसारको हुनु पर्यो। यहाँ सबैको लागि राखेको छ, जस्तो कम्प्युटर टेक्निसियनको लागि के, अपरेटरको लागि के भन्ने सबैको लागि राखेको छ। यो डिटेल हेर्न सक्नुहुन्छ। र 400 रुपियाँ लाग्ने छ सबै तपाईँको विज्ञापनको लागि, तर समावेशी तर्फ एक्स्ट्रा तपाईँले त्यो आवेदन दिनुहुन्छ भने त्यसको लागि हरेक समूहको लागि 200 रुपियाँ थप दिनुपर्ने छ। सो यो रहेको छ र यसरी चाहिँ तपाईँले यी पदहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र अब जस्तो न्यूनतम योग्यताहरू के को लागि के चाहिन्छ भन्ने कुरा यहाँ राखेको छ। अब जस्तो तपाईँको चाहिँ अरूभन्दा पनि हामी स्पेसली अब कम्प्युटर अपरेटरमा धेरै ठुलो सिट छ, त्यही भएर त्यसको कुरा गरौँ। विविध सेवातर्फको कम्प्युटर अपरेटरको लागि के चाहिन्छ त? मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको एउटा हुनसक्छ अप्सन। भनेपछि चाहिँ इन्टर लेभल 11-12 तपाईँले चाहिँ कम्प्युटर मेजर लिएर चाहिँ तपाईँले चाहिँ भनौँ न इन्टरमिडिएट पास गर्नुभएको छ भने नि तपाईँले एप्लाई गर्न पायो, अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त तपाईँले इन्टर गर्नुभएको छ र तपाईँसँग चाहिँ 6 महिनाको कम्प्युटर ट्रेनिङको सर्टिफिकेट छ भने पनि त्यो पायो। आधिकारिक किसिमको सर्टिफिकेट हुनु पर्यो। अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालय स्किल मेन पावरको लागि सञ्चालित 6 महिनाको कम्प्युटर प्राप्त। अब यो चाहिँ यो मन्त्रालयबाट चाहिँ जो एउटा ट्रेनिङ हुन्छ हैन कम्प्युटरको 6 महिनाको स्किल मेन पावर ट्रेनिङ, त्यो सर्टिफिकेट भए पनि तपाईँले पायो, इन्टर हुनु पर्यो। सो यसरी चाहिँ 3टा कुरा जे भयो नि तपाईँले चाहिँ कम्प्युटर अपरेटरमा एप्लाई गर्न सक्नुहुन्छ। अरू विषयको लागि चाहिँ त्यही सम्बन्धित तपाईँको चाहिँ विषयहरूमा चाहिँ अध्ययन हुनुपर्छ अथवा अनुभव हुनुपर्छ। यहाँ डिटेल लेखेको छ। तपाईँले चाहिँ यी कुराहरूलाई चाहिँ पज गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। मैले स्क्रोल गरिराखेको छु यो कुन चाहिँ पदमा चाहिँ दिनको लागि के चाहिन्छ भन्ने कुरा। सो 18 गते फागुनको 18 गतेसम्म टाइम छ। तपाईँले चाहिँ अब जुन जुन विषय अध्ययन गर्नुभएको छ अथवा चाहिँ तपाईँको रुचि छ त्यो अनुसार तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले स्क्रोल गरेँ यहाँ सबै विज्ञापनको लागि चाहिँ न्यूनतम योग्यता के हो भनेर। सो आजको यो भिडियोमा यति नै। एउटा
जानकारी लिएर आएको जानकारीमूलक यो भिडियो हो हैन। यो प्राविधिक तर्फको राजपत्र अनङ्कित प्रथम श्रेणीको विज्ञापन र स्वास्थ्य सेवाको पनि यसैमा संलग्न गरिएको थियो। सो हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब आवर च्यानल GK IQ। हस् त, धन्यवाद, नमस्ते।